Hello and namaste everyone, this is Rajan. I'm good and I hope you guys are doing good. साथीहरु पहिलो भिडियो हेर्दा $0.61 अथवा 61 सेन्ट्स, दोस्रो भिडियो हेर्दा 32 सेन्ट्स, तेस्रो भिडियो हेर्दा 47 सेन्ट्स and so on and on. र साथीहरु यो मेथड चाहिँ विश्वभरि नै जुन ठाउँबाट पनि युज गर्न मिल्छ। साथीहरु यदि हजुरहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने अहिले नै यस च्यानललाई सब्स्क्राइब गरी बेल आइकन पनि बजाइदिनु होला। सो स्टेप नम्बर 1, तपाईहरु यस वेबसाइटमा आउनु होला जहाँ तपाईहरुले YouTube भिडियो हेरेर सजिलै राम्रो आम्दानी गर्न सक्नुहुन्छ। साथीहरु पहिले जानु यो वेबसाइटले कसरी काम गर्छ भनेर, त्यसपछि चाहिँ म हजुरलाई यो वेबसाइटको नाम रिभिल गर्नेछु। तपाईहरुले यस वेबसाइटमा सर्ट एन्ड कमर्शियल एड्स, मुभिज र टिभी शोज हेर्नु पर्ने हुन्छ। साथसाथै तपाईले रिफर गरेर पनि पर रिफर $1 कमाउन सक्नुहुन्छ। जब कसैले तपाईको रिफरल लिंक थ्रु यो वेबसाइट भिजिट गर्छ, त्यसपछि तपाईले इन्स्ट्यान्टली $1 पाउन सक्नुहुन्छ। त्यसैगरी तपाईको अर्निङ पे आउटको लागि रेडी भएपछि त्यसलाई तपाईको ब्याङ्कमा पनि ट्रान्सफर गर्न सक्नुहुन्छ। साथीहरु 1500 प्लस ब्रान्ड चाहिँ यो वेबसाइट सँग पार्टनर्स रहेका छन्। यसको मतलब तपाईहरुले कमर्शियल एड्स इनफ पाउनुहुनेछ र त्यसलाई हेरी अझ धेरै बढी आम्दानी गर्न सक्नुहुनेछ। तपाईहरु यस वेबसाइटमा जोइन हुनको लागि टप राइट कर्नरमा रहेको साइन अप आइकनमा क्लिक गर्नुहोस्। अब भने तपाईहरुले यहाँ फर्स्ट नेम, लास्ट नेम, बर्थडे र जेन्डर चुज गर्नुपर्ने हुन्छ। त्यसैगरी इमेल र पासवर्ड सेट गरी आई एम नट रोबोट मा टिक लगाइदिनु होला। त्यसपछि भने क्रिएट अकाउन्ट मा क्लिक गर्नुहोस्। एज यु क्यान सी तपाईले साइन अप गर्ने बित्तिकै $5 साइन अप बोनस पाउनु भएको छ। यता चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ तपाईले हेर्न सक्ने अथवा अवेलेबल भिडियो जसलाई हेरेर तपाईले अर्निङ गर्न सक्नुहुन्छ। र यहाँ भने देख्न सक्नुहुन्छ फर्स्ट भिडियो हेरेर 61 सेन्ट्स अर्न गर्न सक्नुहुन्छ। अब चाहिँ साथीहरु यो भिडियोलाई क्लिक गरौँ। इमिडिएटली तपाईले एउटा एड देख्नु हुनेछ। सिम्पली तपाईले यसलाई क्लोज गर्नु होला र फेरि भिडियोमा क्लिक गर्नु होला। अब तपाईले यस भिडियोलाई जम्मा 34 सेकेन्ड्स मात्र हेर्नु पर्नेछ। अब यहाँ कम्प्लिटमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले फेरि एड देख्न सक्नुहुन्छ। सिम्पली यो एडलाई पनि क्लोज गरिदिनुहोस्। फेरि कम्प्लिटमा क्लिक गर्नुहोस्। अब ड्याशबोर्डमा देख्न सक्नुहुन्छ सक्सेसफुल्ली कम्प्लिटेड, यु रिसिभ $0.61 भनेको छ। अब हजुरले पेजलाई रिफ्रेश गर्नुहोस् र देख्न सक्नुहुन्छ 61 सेन्ट्स हाम्रो ब्यालेन्समा एड भइसकेको छ। यसरी नै साथीहरु तपाईहरुले पनि यहाँबाट राम्रो अर्निङ गर्न सक्नुहुन्छ। साथीहरु तपाईहरुले दैनिक $2.48 मात्र अर्निङ गर्न सक्नुहुन्छ किनकि तपाईले 24 आवर्समा 5 वटा मात्र कमर्शियल एड्स हेर्न सक्नुहुन्छ। तर साथीहरु यदि तपाईहरुले 10 वटा आईडी बनाउनु भयो भने सजिलैसँग दैनिक $24.8 लगभग $25 सम्म कमाउन सक्नुहुन्छ। साथीहरु आजको भिडियो हजुरहरुलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर एउटा कमेन्ट गर्न नबिर्सनु होला किनकि इट रियली इन्स्पायर्स मी, रियली मोटिभेट्स मी टु मेक न्यू भिडियोज फर यु गाइज। र साथीहरु आजको लागि भने यति नै। हाम्रो अर्को भिडियो नआउँदासम्मको लागि जस्ट किप वाचिङ, किप लभिङ एन्ड किप सपोर्टिङ। टिल देन गुड बाई एन्ड स्टे ब्लेस्ड।